अब हुने राष्ट्रपति भनेको कि प्रचण्ड कि चोलेन्द्र शमशेर राणा। यो ग्रेन्ड डिजन, एकदम ग्रेन्ड डिजन। मेन पोइन्ट शेरबहादुर देउपाको एमसीसी पास हुनुपर्छ भनेको 72 घण्टाभित्र शेरबहादुर देउपाले त्यो पद र कुर्सी छोड्नै पर्छ। यो एमसीसीको भार शेरबहादुर देउपाले एमसीसी लागू भयो भनेको दिन 72 घण्टाभित्र साफ हुनेछन्। एमसीसी पास भयो यति भनी यहाँ जनताले नेता मार्छ, एमसीसी पास यति भएन भने अमेरिकन सेनाले यिनीहरूलाई नेताहरूलाई मार्छ। त्रिकोणको लडाइँ हुन्छ यहाँ। मक्सिर महिनाबाट कहिलेसम्म लडाइँ हुन्छ त भन्दा चोलेन्द्र शमशेर राणा यति राष्ट्रपति भयो भने यहाँ भन्ठान्नुहोस् 2007 सालको राणा शासन आयो। जतिखेर शाहहरूलाई पहिला लखटेको थियो नि राणाले शाहहरूलाई, त्यो दिन बिउज्यो। अब नेपालमा काङ्ग्रेसकै पार्टीकै टेको टेकेर चाहिँ राजा फेरि आउन लागेको छ भने राजालाई जङ्गिए राणा शासनको हालत भन्दा नि चर्को बनाउनेछ। हिमाल अनलाइन टिभी। आज हामी समक्ष हुनुहुन्छ शिव अघोरी बाबा। उहाँले झन्डै 5 वर्ष यता ध्यान साधना जप तपको माध्यमबाट राष्ट्रको विषयमा चिन्तन गर्दै आइरहनु भएको छ र राष्ट्रलाई मार्गनिर्देशन पनि गर्दै आइरहनु भएको छ। आज हामी समग्रमा यो राष्ट्र, राष्ट्रियता र भविष्यको विषयमा उहाँसँग चिन्तन छलफल गर्दैछौँ। गुरुजी स्वागत छ यहाँलाई। हजुर हस् नमस्कार। यो हिमाल अनलाइन टिभीलाई पनि मेरो सहस्र प्रणाम र हिमाल जस्तै सधैँभरि फुरिरहोस् भन्दै आज श्रावण महिनाको पहिला दिन श्री सूर्यनारायण दक्षिणायन भएर अब दिन छोटो रात लामो हुने समय र हुँदाहुँदै अब यो देशलाई बहुत प्रकारको लुतो लागेको छ र वैदिक सत्य सनातन धर्मको नीति नियमअनुसार पनि आज लुतो फाल्ने दिन पनि हो र भन्दा अब विश्वलाई लागेको लुतो यो रोगको भाइरस रूपी लुतो, राजनीति रूपी लुतो र देशमा अक्रान्ति रूपी लुतो पनि सहितै आज श्रावण महिनाको 1 गते भरे बेलुका सबै सहस्र नेपाली जनमानसहरूले यो देशको अशान्ति लुतो जाओस् भनेर आज श्रावण महिनालाई पनि 1 गतेलाई सो धर्मावलम्बीहरूले शिव शक्तिको महिमा मानेर मनाउनु होला भन्दै म शिव साकार निराकार साक्षात्कार एउटा साकारी बाबा नमन गर्दै हजुरहरूलाई पनि प्रणाम गर्दछु। राजनीति जुन ढङ्गले अघि बढिरहेको छ सबैले अपेक्षा गरेको भन्दा फरक बाटोमा राजनीति गइरहेको भन्न सकिन्छ। कसैले पनि सोचेका थिएनन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्नेछन् भनेर। 81 शेरबहादुर देउवा प्रधानमन्त्री भए। अब राजनीतिमा के होला, यो नेपाली कांग्रेसको सरकार कति समय टिक्ला, के होला, यो चाहिँ सबैको चासोको चिन्ताको विषय बनेको छ। तपाईको यो तप ध्यान साधना विधिले के भन्छ? राजनीतिमा के हुन लागेको हो, कता जान लागेको हो? यो राजनीतिको विषय त यिनीहरूको भागभण्डाको खिच्चातानी नमिलेर आफ्नो भाइभाइहरू फुटेर अर्को दुश्मनलाई पनि स्वीकार्न जानु हो। यसको विषय अब अलि म धर्मको तपको हिसाबले नै भन्छु। हिजो के को लागि यिनीहरूले बन्दुक हतियार उठाए, के को लागि फेरि 52 लाखको प्रचण्डको टाउको मूल्य तोक्ने त्यही शेरबहादुर देउपा गृहमन्त्री हुनुहुन्थ्यो र यो विषयले फेरि किन एक मिल्यो भन्ने विषयमा अलिकति म छर्लङ्ग पार्न चाहन्छु। नेपालको राष्ट्रसत्ता र हिन्दू धर्म कुन त्यस्तो शक्तिले फाल्यो र केपी शर्मा ओलीलाई कुन त्यस्तो शक्तिले फेरि पाखा लगायो? यो दुईटा पोइन्ट बडो रहस्यमय बडा दुईटा कुरा लिएर म यो हिन्दू धर्म र राष्ट्रसत्तालाई यही कांग्रेसका, यही माओवादीका, यही कम्युनिस्टका 12 बुद्धीले फाल्यो। केपी शर्मा ओलीलाई चुच्चे नक्साले फाल्यो। चुच्चे नक्साले जसले जेसुकै भनोस्, हामी एउटा धर्मदत्त हौँ कि केपी शर्मा ओली जस्तो यो नेपाललाई माया गर्ने व्यक्ति चाहिँ भ्रष्टाचारी त उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होला। सबैजना बराबरमा भन्न सक्दिनँ, कोही कम कोही ठुलो त छन्,
तर उहाँले नेपालको एउटा भूमिको लागि जसरी 1700 पश्चात नेपालको भूमिहरू केही छोटिँदै बेचिँदै गएको थियो काङ्ग्रेसको पालाको सन्धिदेखि। त्यो काङ्ग्रेसको पालादेखि सन्धि भएर गएको त्यो नक्सालाई पुनः केपी शर्मा ओलीको पालामा पूर्ण रूपले चुच्चे नक्सासु त यतिसम्म थियो है हाम्रो नेपालको भूमि भनेर देखाउनुको कारणले भारतको ग्रान्ड डिजाइनमा विश्वमै नभएको रिकट र हाम्रो नेपालमा पनि कहिले न हिजो थियो न भोलि त नहोला भन्नु परेन। अब जे पनि हुने भएको छ। अदालतले मन्त्रीमण्डल नियुक्ति गर्यो, यानि कि अदालतको फैसलाद्वारा मन्त्री बन्नुभयो। यसको आयु वर्ष नभन्नुहोस्, वर्ष त टिक्नेवालै छैन, यो दिन र महिना भन्नुहोस्। दिन र महिना यो शेरबहादुर देउवाको कङ्ग्रेसको सरकार दिन र महिनाभन्दा बढी जाँदैन। किन जाँदैन त भन्नुहुन्छ भनेदेखि यो भनेको नेपालको अब राजनीति सक्ने मेस हो है। राजनीति भनेको सकिन्छ नै, सकिन्छ। कसरी सकिन्छ त भन्नुहुन्छ भने एकमुष्ट पहिलो प्रथम त शेरबहादुर देउपालाई भारतीय राजदूतावास आएर पहिला भेट गर्नुभयो र यसको विषयमा हेर्नुहोस्, मात्रै भारतको राजदूतावास आएर उहाँलाई भेट गर्नुभएछ, यसको अर्थ हिन्दू सम्राट घोषणा हुन्छ, त्यो काङ्ग्रेसले गराउने हो। हिन्दू सम्राट घोषणा भएको अवस्थामा यो देशमा युद्ध एकचोटि हुन्छ नै। यो युद्धको प्रसङ्गमा गएर 30 दिनभित्रै काङ्ग्रेसको आफ्नो बहुमतको सरकार निर्णय गर्नु त या विश्वासको मत लिनु आफ्नो ठाउँमा यिनीहरूको रहँदा रहँदै पनि यो देशमा विकराल मचिन्छ। कारण कसरी भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई चुच्चे नक्साले फाल्यो, काङ्ग्रेसदेखि बेचिएको भूमिहरू पुनः केपी शर्मा ओलीले चाहिँ उजागर गर्न लाग्यो भनेर भारतको ग्रान्ड डिजाइनमा फालियो। किन केपी शर्मा ओलीले भारतसँग अहिलेसम्म घुँडा टेकेको थिएन, घुँडा टेकायो केले हिन्दू राज्यले भारतको डिजाइनमा न्यू चुच्चे नक्सा पार्टी भित्रै फुटाइदिएर अहिले शेरबहादुर देउपाको पक्षमा विदेशीको इसारामा अदालतलाई निर्णायक रूपमा लिएर जनताको मतलाई व्यवस्था गरेर अदालतको परमादेशलाई जारी गरेर हजुर उहाँ प्रधानमन्त्री हुनुभयो। यानि कि चाणक्य नीति, राजनीति, कुनै बेसी नीति, कुनै नीतिबाट पनि बाँकी नराखेर उहाँले यस्तो नीति अपनाउनु भयो जसले गर्दाखेरि सिरोपर यस्तो हुन गयो जसको अवस्थामा यो देशले ठुलो दुर्घटना भोग्दैछ। यसैले भन्छु प्रत्येक नेपाली जनमानसहरूलाई भन्नुहुन्छ, प्लिज कम्तीमा राजनीतिले देश र जनतालाई विकासको तर्फ यति लाने हो भने हजुरहरूले यो देशमा देशघाती राजनीति, यो हिजो भएका फर्सीभित्र कुहिएर बसेका बिहाहरू, काङ्ग्रेस पनि कुहिएर बसेको हुन्, कम्युनिस्ट पनि कुहिएर बसेको हुन्, माओवादी पनि कुहिएर बसेको हुन्, राप्रपा या कमल थापा सबै कुहिएर यिनीहरूले पद र पूर्तिको लागि जे पनि जता पनि ढल्किन्छन्। यिनीहरू नेपाली जनताको मागलाई अगाडि सारेर विदेशीको इसारामा यो देशलाई हजुर बिछट्ट बनाएर धरतीको धज्जी उडाइराखेको छन्। यसरी एकदमै चासोको विषय भने चाहिँ नेपालको राजनीति आज जसरी चरम बिन्दुमा पुगेको छ र सर्वोच्च अदालतले परमादेश नै जारी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरे, वास्तवमा यो ढङ्गबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको कारण चाहिँ के हो त? आखिर अहिले देशको जे समस्या छ शेरबहादुर देउवाले ल्याएर यो समस्याको समाधान हुँदैन भन्ने विषय पनि थाहा थियो, संसद चल्न सक्ने अवस्था पनि छैन भन्ने कुरा जान्दा जान्दै पनि किन, के कारणले, कसको डिजाइनमा ल्याइयो? यो डिजाइन अब राष्ट्रपतिमा जान्छ। अब हुने राष्ट्रपति को हो भन्नलाई, अब हुने राष्ट्रपतिमा दुईजनामा एकजना हुन्छ। काङ्ग्रेसको सरकारले राष्ट्रपतिको लागि पनि तुरुन्तै चुनौती लिएर अब राष्ट्रपति पनि यिनीहरूले फाल्छ। दुईटा राष्ट्रपति, या सोलेन्द्र शमशेर राणा या प्रचण्ड। अब हुने राष्ट्रपति काङ्ग्रेसको सरकारमा यदि भयो र पेलेर भोलि उनीहरूको विश्वासको मत पुर्यायो यदि भने अब हुने राष्ट्रपति भनेको कि प्रचण्ड कि सोलेन्द्र शमशेर राणा। यो ग्रान्ड डिजाइन एकदम ग्रान्ड डिजाइन नेपालमा भारतबाट फ्याँकिएको हिन्दू धर्म ल्याएर लाद्नलाई र
पुनः रूपले माओवादी र काङ्ग्रेसले भनेको ढङ्गमा र काङ्ग्रेसले नै राजालाई गुहार्ने। त्यसको लागि त अहिलेको संवैधानिक सिस्टम के छ भने राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्यो, महाअभियोग लगाएर फाल्नु पर्यो। त्यसको लागि संसदहरूको बहुमत पुग्नु पर्यो। अब अहिलेको अवस्था हेर्दाखेरि एमाले महत्त्वपूर्ण भूमिका खेल्छ। एमाले टुक्रिएर जान्छ अथवा एकता गरेर जान्छ। राष्ट्रपतिलाई फाल्नको लागि त महाअभियोग बाहेक त अर्को उपाय नहोला नि त। कसरी फालिन्छ राष्ट्रपति? यिनीहरूले महाअभियोग यसरी गएको छ। महाअभियोगको यस्तै प्रश्न यिनीहरूले राखेको छन् जसरी महाअभियोग पनि यिनीहरूले खडा गरिसके लाग्छ, लगाउँछन् यिनीहरूले। जस्तै अब यो आज साउनको 1 गते भने यिनीहरूले 4, 5 र 6 गतेमा महाअभियोग यिनीहरूले दर्ता पेश गराउँछ। यिनीहरूले 3 गते प्रतिनिधि सभाको बैठक तोकिएको छ। हजुर, त्यो प्रतिनिधि सभाको बैठकमा यिनीहरू आउने नआउने आफ्नो ठाउँमा छ र 5 गतेबाट महाअभियोग यिनीहरूले दर्ता पेश गराउँछन्। कसलाई? राष्ट्रपतिलाई। हेर्नु है, यो महाअभियोग गराउनको लागि एकमुष्ट बहुमत पनि पुर्याउँछन् यिनीहरूले कि त्यतिखेर शेरबहादुर देउपाले के भन्दै हुनुहुन्छ, मन्त्रालय भनेको दिन्छु भन्दै हुनुहुन्छ यो माओवादी। अब त माओवादीको त पत्ता साफ भयो। जुन खेल, फेरि एउटा प्रश्न भन्छु, प्रचण्ड जस्तो व्यक्तिलाई यति उत्तर कोरियाको पनि सदस्यता कसैले दियो भने त्यो उत्तर कोरियाको पनि सबै लाथालुङ्गा यस्तै बनाइदिनुहुन्छ उहाँले। प्रचण्ड भनेको त्यस्तो व्यक्ति हो। माधव कुमार भनेको पहिला हाम्रो बाबाजीले भन्नुहुन्थ्यो लङ्गुरे बाँदर। यो जता पनि गएर बिगार्छ तता पनि ढल्किन्छ। माधव कुमार नेपालहरूलाई त्यो भन्नुहुन्थ्यो। र जुन यो एमाले जुन यिनीहरू थिए लङ्गुरे बाँदरको जस्तो, यो सिस्टम भनेको अब प्रचण्डको बानी छ सबैको टाउकामा गएर टेकेर हान्ने। योभन्दा अगाडि काङ्ग्रेससँग पनि त मेल हुनु भएको हो नि, काङ्ग्रेससँग एक भएर पनि त चुनाव बनाउनु भएको हो नि। अब त्यही काङ्ग्रेस टाउकाको मेल तोक्ने काङ्ग्रेससँग, काङ्ग्रेस त्यति सजिलो छैन। काङ्ग्रेस यो देशमा राजनीति गर्ने र जिन्दाबाद र मुर्दाबाद भित्राउने नै काङ्ग्रेस धेरै बाटो छ राजनीतिमा। यानि कि देउपा धेरै चतुर छ भन्न खोजेको। त भन्दा यो देउपाको चतुराइमा मुखबोलो मन्त्रालय सबै पाउनुहुन्छ। त्यो मुखबोलो मन्त्रालयको आधारमा उहाँहरूले चाहिँ राष्ट्रपतिलाई अभियोगको प्रस्ताव लिएर जानलाई उहाँहरूको सहमति पनि पुर्याउनुहुन्छ। हजुरले भने जस्तो बहुमत पनि पुर्याउँछन् यिनीहरूले। जब राष्ट्रपति च्युत हुन्छ नि, त्यहाँ खेल ठुलो हुन्छ। अब यानि कि यो देशबाट हिन्दू धर्म र राष्ट्रसंस्था फालेरै छोड्ने या हिन्दू धर्म र राष्ट्रसंस्थाको बिचमा राणा शासनले जङ्गीय राणा शासनको हिसाबले चलाउने यिनीहरूको यो खेल रहन्छ। तर जसरी हुन्छ देशमा क्रान्ति हुन्छ, जनता चुब्लाएर बस्दैनन्। मेन पोइन्ट शेरबहादुर देउपाको एमसीसी पास हुनुपर्छ भनेको 72 घण्टाभित्र शेरबहादुर देउपाले त्यो पद र कुर्सी छोड्नै पर्छ। किन भनेको अझ प्रश्न पार्दैन। शेरबहादुर 1 महिने मन्त्री भएको एमसीसी पास गर्नलाई, जम्मा ठोकेर कुरा गर्दा 1 महिना मन्त्री भएको एमसीसी पास गर्नलाई। हजुर, यो ग्रेन्ड डिजन यस पश्चिमाको ग्रेन्ड डिजनमा उहाँहरूले नै भित्राएको एमसीसी वार्ता गरेर उहाँहरूले नै सहमति गरेको एमसीसी केपी शर्मा ओलीले पनि त गर्न खोजेको हो नि। जनताको धेरै विरोध आएपछि रोक्यो नि, होइन? त्यस कारणले ऊ अहिले साइड लाग्नुको कारण पनि यहाँ के छ त भन्दा यो एमसीसीको भार शेरबहादुर देउपाले एमसीसी लागू भयो भनेको दिन 72 घण्टाभित्र साफ हुनेछन्। किनकि जनता अब लाटा छैनन्। जनता अब मर्न र मार्न पनि तयार छन् कि यो नेपाल भूमि बचाउनको लागि। यो अवस्थामा पुगेको छ भन्दा अब विदेशी सेनाहरू तयार छ यहाँ। अस्ति हजुरहरूलाई मैले भन्थेँ एमसीसी पास भयो यति भनी यहाँ जनताले नेता मार्छ। हजुर, एमसीसी पास यति भएन भने अमेरिकन सेनाले यिनीहरूलाई नेताहरूलाई मार्छ। जसले एमसीसी पास गराउँछु भनेर यिनीहरूले पैसा खाइसकेको छ। हेर्नुहोस् है, यो गर्नुको लागि अहिले अदालत किन्यो अनि काहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालमा गोरु ब्यायो। यानि अदालतले मन्त्रीमण्डल गठन गर्यो। अदालतको काम के? न्याय र अन्यायलाई निर्णय गर्नु, अपराधीलाई दण्ड दिनु। यहाँ त यो देशकै बलात्कारी अपराधीहरूलाई तँ ठुलो र म ठुलो भनेर लडाइरहेछन्। आखिर चलन्द शमशेर राणाको उहाँलाई कसले बनाइदिएको? त्यो पदमा कसले पठाइदिएको त भन्दा माओवादीले नै, प्रचण्डले नै पठाएको हो। त्यो ग्रेन्ड डिजाइन छ यसमा।
त्यस कारणले मैले यो भन्दैछु हजुरहरूलाई, नेपालमा जसरी हुन्छ यिनीहरूले देश टुक्र्याउन, धरती बेच्न, विदेशी एमसिसी, विदेशी धर्म क्रिस्चियन यावत यिनीहरूले खाइसकेकोलाई अब संस्थागत गरेर पचाउनको लागि काङ्ग्रेस सरकार हो। गगन थापाहरूलाई यो चाहिँ थुप्रो काङ्ग्रेसको नेताहरूलाई जति जति चर्चहरू उद्घाटन गरेर हिँड्नु भएको थियो उहाँलाई बाहिरी प्रेसर धेरै छ। आइएमओको यो धेरै प्रेसर छ। यानि कि के हो, हाम्रो गाको गाई गर्ने, हाम्रो संस्थागत चाहिँ खोइ भन्दा गाको गाई भने उता धन आइछ, यिनीहरूले खाएको गाई छ। यिनीहरूले यहाँ बाहिर उफ्रिएको मात्र छ, संस्थागत गरेर गर्न सकेको छैन भन्दा अब के यो काङ्ग्रेसको पालोमा राजावादीहरूलाई थुमथुमाउनलाई हिन्दू राष्ट्रसहित घोषणा गरिदिने, एमसिसी पनि पास गर्ने, यो हिसाबले देश टुक्रिन लागेको छ। प्रत्येक नेपाली जनमानसहरूलाई एक ठाउँबाट एक पलबाट देश र नेपाल धर्म बचाउनको लागि आह्वान गर्दछु। वैदिक सत्य सनातन सहितको विष्णु अवतार राजअंशको र राज परिवारको पनि अब धर्मले रक्षा गर्नेछ। विदेशी यावत सेनाहरूले हिजो मार्ने मराउने पनि गर्दै आए, अब पनि त्यही दुर्घटनाको मुखमा लिएर गएर दरबारलाई पनि खडा पार्न लागेको छ। हजुर हजुर, अहिले यो नेपालको राजनीति जुन बिन्दुमा पुगिएको छ, शेरबहादुर देउवालाई 1 महिनाको लागि एमसिसी पास गर्नका लागि 1 महिनाका लागि प्रधानमन्त्री बनाइएको हो भनेर यहाँले भन्नुभयो। तर परिस्थिति कस्तो छ भने एमसिसीको विषयमा जनताहरूले पनि विरोध गरिरहेका छन्। एमसिसी पार्लिमेन्टबाट पास गर्नुपर्ने हुन्छ, त्यसमा बहुमत पनि पुर्याउनु पर्ने हुन्छ, त्यति सजिलो छैन। यदि शेरबहादुर देउवाले एमसिसी पास गराउने प्रयास त गर्लान्, तर एमसिसी पास भएन भने के हुन्छ त त्यसपछि देशको परिस्थिति? विदेशीहरूले नेपालको लागि आर्थिक या सहयोग सबै बन्द गर्छ अमेरिकाले। अब विरोध गर्नेलाई पैसाले किनिदिइसकेको छ। एमसिसी 1, 2, 3 लागू हुन्छ, किन भन्दा विरोध गर्ने मान्छे छैन। जो अगाडि विरोध गर्यो त्यसलाई विदेशीले किनिदिइसक्यो, नेता आफै किनिसकेको छ। अब हजुर भन्नुहुन्छ यिनीहरूको बहुमत पुर्याउनु पर्ला नि त भन्नुहुन्छ भने मात्रै एमसिसीको दाना नपर्ने कुन चाहिँ नेता छ होला त हजुर भन्नुहोस् 1, 2, 3 गरेर। तर फेरि समस्या चाहिँ के छ भन्छन् भने राजनीतिक विश्लेषक, विश्वको भू राजनीतिले गर्दा अमेरिका लगायत पश्चिमा मुलुकहरूको त एजेन्डै भयो, उनीहरूको इन्ट्रेस्ट नै भयो जसरी हुन्छ नेपालमा एमसिसी पास गराउने। तर चीनले विशेष गरी एमसिसी भन्ने प्रोजेक्ट चीनको काउन्टरमा आएको हुनाले सजिलो ढङ्गले चीनले त पास गर्न दिँदैन। फेरि समस्या त त्यहाँ छ। यो नै दुर्घटना हो नेपालको। यति यो त दुई ढुङ्गाको तरुल। नेपाललाई चीनले विदेशी हावा पानी, विदेशी धर्म हतपति यहाँ हावी हुन दिँदैन। किन? यो भ्रिकुटीको सन्तानहरू हो देश नेपाली हो, गौतम बुद्धको भ्रिकुटीको देश सन्तान। यानि कि चाइनाले यहाँ आफ्नो दृष्टि डाली नै राखेको छ। यसैको अर्थ हो नेपाली जनता अब मर्छ भन्नुको अर्थ पनि। किन? नेपाली जनतालाई आफ्नो स्वार्थमा आफ्नो ढङ्गले युज गर्नको लागि विदेशीहरूले यावत धर्म र यावत यो सिस्टमहरू लागू गरे। चाइनाले आफ्नो हिसाबले एक्सन लिइराखेकै छ। किन? यो एमसिसी लागू गरेर अमेरिकन सेना आउनु, यो हिन्दू धर्म नै नेपालले मान्नु पर्नुको बाध्यता के छ त भन्नुहुन्छ भने यो एमसिसी लागू गरेर यहाँ अमेरिकन सेना आउनु र भारतले यावत यो चाहिँ पावर हाउस जति नदी नालाहरू आफ्नो कब्जामा या काङ्ग्रेस बनाएर हुन्छ या कम्युनिस्ट बनाएर हुन्छ, के गरी हुन्छ आफ्नो कब्जामा लिनु। यो लिएको अर्थ के छ भन्दा चाइनाले उसले दूरदृष्टिले हेरिरहेछ नेपाललाई। तपाईँले जुन कुरो भन्नुभयो नि अहिलेको मात्र होइन, चाइनाले अबको 50 वर्षदेखि 100 वर्षको भित्र नेपाल के हुन्छ त। र यो नेपालमा आएर विदेशी आउने सेनाहरूले हामीलाई केसम्म गर्छन् त यिनीहरूले भन्ने कुरो उनीहरूले त राम्रोसँग हेरिरहेको पनि छ, राम्रोसँग एक्सन पनि लिनेछ। यसैको अर्थ हो धर्मको कारण र जातको कारणले नेपाल भूमिबाटै युद्ध छ भनेको अर्थ पनि। युद्ध मक्सिर महिनाबाट ठुलो आरोह अवरोह यहाँ मक्सिर महिनाभित्र हुन्छ र यो आरोह अवरोहले एउटा व्हिप लिन्छ, एक राजावादी, एक काङ्ग्रेसवादी, एक माओवादीमा। राजावादी सँगसँगै हिन्दू धर्मको एजेन्डा रहन्छ। त्रिकोणको लडाइँ हुन्छ यहाँ मक्सिर महिनाबाट। कहिलेसम्म लडाइँ हुन्छ त भन्दा 79 सालसम्म। 80 साल भएपछि यो देशले पक्कै पनि एउटा सास फेर्नेछ। त्यतिखेर यो देशले राजाको पनि आभास गर्नेछ, पुरा रूपले राजा राज संस्था पनि अडिक रूपले आउनेछ।
नेता गर्ने नेतागिरीहरूले पनि यो देशलाई राम्रो बाटो लिएर जानेछन्। यो 2 वर्ष त धेरै नै दुर्घटना देखेको छु। यो अवस्थामा या चिनिया सेनाद्वारा होस् या नेपालले मागेको धर्मद्वारा आएको सेना होस् या एमसिसीद्वारा आएको सेना होस्, एमसिसीलाई राख्न दिएको ठाउँ या चितवन या मस्ताङ या भक्तपुर यो एरियाबाट होस् या चाइनाले पनि आफ्नो सेना पठाएर होस्। हजुरहरूलाई न्युज पनि थाहा पनि हुनुपर्ने, चाइनाले अब पैसा नै उसको यहाँ चलाउने, भारतले ल्याएर अब यहाँ चाहिँ एयरपोर्टमा उसको छेउछाउमा सेना राख्ने भएपछि चाइनाले पनि ल्याउने भइसकेको छ। यहाँ देश त नजिकै गइसकेको छ युद्धमा। यो तपाईँले भने जस्तो चाहिँ जस्तै एमसिसी जसरी भए पनि पास हुन्छ, देउवाले पास गर्छन् भनिरहनु भएको छ। चाइनाले इन्डियाले पनि आफ्नो सेनाहरू नेपालमा ल्याउने कुरो छ भनेको, फेरि एमसिसी पास हुने बित्तिकै अमेरिकन सेना पनि आउँला। भए पनि आउँछ, नभएदेखि किन भएन भनेर पनि आउँछ। किन भएन भनेर पनि आउँछ। आइ पनि सकेको छ, आइसकेको छ नि। अमेरिकन सेना नेपालमा छ अहिले? छ, एकदम यथार्थ छ। हजुरहरूलाई म समय सापेक्ष मिल्यो भने कुमारी गाल यानि ललितपुरको कुमारी पार्टीबाट भित्र एउटा दुईवटा घरहरू भाडा लिएरै बसेका छन्। उनीहरूको मर्निङ वाक अमेरिका सेना 6.5 फिटबाट 7 फिटको हल्को छन्। त्यता खाइलाग्दाहरू छन् सिभिल ड्रेसमा। बिहान मर्निङ वाकमा मैले देखेको पनि छु। होइन, अर्थ के त भन्दा यिनीहरू आएको यो एमसिसीको लागि आएको यो कि जनताले जति खबरदार गरेको छन् नेतालाई गरे यिनीहरूले के भन्दैछ चाँडो गर भनिरहेका छन्। कसैले पनि सकेन। शेरबहादुर देउपा जसको पालामा आयो त्यसले गर्नको लागि, यो एमसिसी पास गर्नको लागि ऊ प्रधानमन्त्री बनेको हो। विश्वासको मत पुग्ने बेलामा उसलाई राष्ट्रपति हटाउनलाई, राष्ट्रपतिलाई महाअभियोग लाउनलाई यिनीहरूको विश्वास मत पुर्याउँछ र जब राष्ट्रपतिलाई विश्वासको मतद्वारा चाहिँ अभियोग लगाएर हटाएपछि 2टा पोइन्ट छ राष्ट्रपति बन्ने। एक, चौलेन्द्र शमशेर राणा खुद आफै। चौलेन्द्र शमशेर राणा यति राष्ट्रपति भयो भने यहाँ भन्ठान्नुहोस् 2007 सालको राणा शासन आयो। जतिखेर शाहीहरूलाई पहिला लखटेको थियो नि राणाले शाहहरूलाई, त्यो दिन बिउज्यो अब नेपालमा। यानि कि राणा शासन, जङ्गीय राणा शासन चल्छ। शाही दरबार राजा कसैलाई गन्दैन। राणाभित्र भएको एउटा हिजो दरबारले उनीहरूलाई पेलेको, शाहले राणालाई पेल्ने, राणाले शाहहरूलाई पेल्ने, यो सिस्टम त चल्यो नि नेपालमा 7 सालमा। यो 7 सालमा राणाले चलेको जङ्गीय शासन यति चौलेन्द्र शमशेर राष्ट्रपतिको ठाउँमा यति पोइन्ट त दुइटै हो कि चौलेन्द्र शमशेर राष्ट्रपति बन्ने हो अभियोग हटेपछि, यो विद्यादेवी हटेपछि, कि प्रचण्ड नै बन्ने हो। हेर्नुहोस्, त्यही भएर ठिक्क ठाउँ बाँकी छ। र यो 30 दिनभित्रको निर्णयले विश्वासको मत लिनुभन्दा अगाडिको निर्णयले, मन्त्रीमण्डल गठन गरेको निर्णयले राष्ट्रपतिलाई अभियोग पनि लिएर गइसक्ने र त्यो अभियोगले फाली पनि सक्ने निर्णयले देशलाई यस्तो अस्थिरतामा पुर्याउँछ, यस्तो अस्थिर अवस्थामा पुर्याउँछ। यो अस्थिर अवस्थामा देशहरूलाई पुर्याएको देखेर राजावादी र हिन्दूवादीहरूले यही धमिलो पानीमा माछा मार्नु चाहिँ गरेर व्हेल माछा ल्याएर राख्छु भनेर राजालाई अगाडि चाहिँ काङ्ग्रेसको एउटा बैशाखी टेकेर, काङ्ग्रेसले समर्थन गरेको हिन्दू राष्ट्रलाई, हिन्दू राज्यलाई समर्थनमा गरेर बैशाखी टेकेर एक दिन काङ्ग्रेसकै पार्टीकै टेको टेकेर चाहिँ राजा फेरि आउन लागेको छ भने राजालाई जङ्गीय राणा शासनको हालतभन्दा पनि चर्को बनाउनेछ। किनकि अहिलेको सिस्टम भनेको गोरु ब्याएको छ नेपालमा। अदालतबाट सबै कुराहरू निर्णय हुने भएको छ, मन्त्रीमण्डलदेखि लिएर हो। यदि भने त्यो अदालतका न्यायाधीशहरूले नेपाल भूमिको हिन्दू धर्म चाहिँ चाहिन्छ भनेर किन निर्णय गर्न सकेनन्? किन राष्ट्र संस्था पनि चाहिन्छ भनेर चाहिँ निर्णय गर्न सकेनन्? विधानबाट बाहिर गएर विदेशीको इसारामा प्रधानमन्त्री पनि अदालतले निर्णय गर्न सक्दिने भएपछि राजा निर्णय गर्न सक्नु पर्दैन? पर्थ्यो। तर उहाँ महाराजा बन्ने सिस्टम छ उहाँभित्र। किन भन्दा यहाँ रको हिसाबले आउनु भएको छ। प्रधान न्यायाधीश होस्, यिनीहरूको ठाउँमा पुगेपछि हिजोको हाबी, हिजोको बैरी साधना गरेर आफू फेरि त्यो संस्थामा, यानि कि राणा शासनको संस्थामा गएर यो देशमा चौलेन्द्र शमशेर यति राष्ट्रपति हुनुभयो, राष्ट्र संस्था पनि चेट धर्म आउला। हिन्दू धर्म या हिन्दूमा यो सम्राटको दरले राणाले शासन गराउला।
त अब भित्रभित्र राजालाई सहयोग गर्ने र राजा चाहिन्छ भन्ने नि राणाहरू पनि छन् यहाँ। त्यतिखेर त राष्ट्रपति नै राणा भएपछि के हुन्छ यहाँ? राष्ट्रपति राणा भयो भने राणाले नै राजा ल्याउँछ? ल्याउने ऊ आफै खुद राष्ट्रपति शासनले नै के अरे राणा शासन लगाएर जङ्गिए राणा शासन लगाउँछ। बस राजा ल्याउँदैन, राणाले राजा ल्याउँछ। आफै राज्य गर्छ ऊ, राणाले राज्य चलाएको छ, उसले आफैले राज्य चलाउँछ। जसरी अहिले राष्ट्रपति सिस्टमकोले राज्य चलाएको छ नि हाम्रो, हो त्यसरी नै राजाको पालो भनेको धक्केलियो गयो, उसले अर्को बाटो वे खोज्नुपर्ने हुन्छ। यो गलत भनेको अहिले काङ्ग्रेसलाई साथमा लिएर जुन काङ्ग्रेसले हिजो त्यही दिल्लीमा गएर 12 बुधेको समझदारीद्वारा त्यही राष्ट्रताला फालेर आयो, आज त्यही काङ्ग्रेसको बैशाखी टेकेर फेरि हिन्दू धर्म महासम्राट बनेर राष्ट्रस्थ यति आउँछ भने यो नेपाली जनता राजनीति कुटनीतिको झोला बोक्न छोडेर अब राजा चाहिन्छ होला है भनेर भनेको जनताहरूले राजालाई के भन्छ त भन्दा काङ्ग्रेस र कम्युनिस्टले बनाएदेखि राजा बन्ने भए, नत्र जनताले भनेको त राजाले पनि नसुन्ने भयो भनेपछि या नेताको सपोर्ट गर्ने बाहेक अरू जनता कोही देख्नुहुन्छ? राजाले नि देखेन। भन्दा नेपाल भन्ने देश यस्तो भयो, एउटै घरमा चारै पार्टी छिरे, कम्युनिस्ट र काङ्ग्रेस। आखिर स्वच्छ नेपाली र म नेपाली हुँ नभइकन अब को भन्यो भने म काङ्ग्रेसको भन्छ, त को भन्दा म माओवादीको भन्छ, त को भन्दा म एमालेको भन्छ, अर्कोलाई सोधेको भने म त राजावादी भन्छ। स्वच्छ सफा नेपालवादी खोइ, यो नेपालको नेपाल बचाउने नेपालवादी खोइ हाम्रो खोज यहाँ हो। र नेपालवादी भनेकै अब आयो आध्यात्मवाद र भौतिकवाद, यानि कि राजनीति र धर्मनीतिमा के लेनदेन छ यसमा? त्यो विषयमा म आउँछु। अहिले नेपालका राजनीतिक दलहरूमा, विशेष गरी 4वटा राजनीतिक दलहरूमा कङ्ग्रेसभित्र पनि 2टा धार, एमाले भित्र 2टा धार, जसपा भित्र 2टा धार। यो छुट्टा छुट्टै धारले चाहिँ कुन ठाउँमा गएर कसरी ल्यान्डिङ गर्छ भन्ने एउटा जिज्ञासाको विषय बनाएको छ नि। अब उनीहरू छुट्टा छुट्टै धारमा उभिँदाखेरि त वास्तवमा यही प्रतिनिधि सभा निरन्तर रूपमा अगाडि जाला कि अथवा नरहेर त्यसले अर्कै परिवर्तन गर्ला कि यो अलिकति प्रश्न तपाईँले अलिकति भन्नुभयो नि जस्तो लाग्यो। मेरो ध्यान दूरदृष्टिले यसलाई हेर्दा अब प्रतिनिधि सभा यिनीहरूले पुनः जगाएका छन्, प्रतिनिधि सभालाई बैठकलाई यिनीहरूले बसालेको पनि छन्, जुन आफ्नो धार भन्नुभयो हजुरले होइन। यी धार पार्टीको पछाडि जुन जुन धार छन्, यी धारहरू भनेको यिनीहरूको ब्याक सपोर्ट हुन्। ब्याक सपोर्ट जस्तै प्रचण्डले फुस्के बाबुराम भट्टराई फुस्के विप्लव। मेरो भाषाले यसरी बुझ्छु होइन। यिनीहरूको अर्थ के त भन्नुहुन्छ भने जसरी हुन्छ आफ्नो नीतिलाई नछोड्ने, एउटाले अगाएर अर्को अगाउने पालो। यो धार भन्नु नै तँ अगाइसक, देश लुटिसक, खाइसक, अगाइसक, अब तेरो पालो। सोझा साधा जनताले के बुझ्छ? अहिले भ्रष्टाचार गर्यो, लुट्यो, बालोटार काण्डदेखि लिएर निर्मला काण्डदेखि लिएर यावत रङ्गशाला, यावत ठुला यो चाहिँ के यो चाहिँ यो एनसिएलको के देखि लिएर सबै कम्युनिस्ट सरकारको पालामा भयो। 3.5 वर्ष त भयो या 40-42 महिना त भयो। अब बाँकी रहेको कुरा जति खान पाउने, जति लुट्न पाउने कसलाई जिम्मा लाग्यो फेरि? त्यसै कारणले यो राजनीति भनेको काङ्ग्रेसलाई जिम्मा लाग्यो। यो राजनीति भनेको काङ्ग्रेस ब्वाँसो हो, एमाले हुँडार हो, माओवादी ऊ कप्टी हो, पापी हो, अपराधी हो, ऊ ब्वाँसो हो। अहिले कस्तो खालको ट्विस्ट देखियो भने नेपालको राजनीतिमा माओवादीको कुरा गर्ने हो भने विशेष गरी प्रचण्ड र नेत्रविक्रम चन्द विप्लव, उनीहरू छुट्टा छुट्टै धारमा उभिएका थिए। केही समय सरकारको प्रतिबन्धमा पनि पर्यो विप्लव समूह। र विप्लव समूहले के भन्दै आइरहेको थियो भने प्रचण्ड भने त्यस्ता भ्रष्टाचारी मान्छे हुन्, स्विजरल्यान्डको ब्याङ्कमा, स्विस ब्याङ्कमा उनले अरबौं रुपियाँ राखेका छन्। यस्ता खालका भनाइहरू पनि उनले सार्वजनिक गरिरहेका थिए। र प्रचण्ड जस्ता व्यक्तिलाई नेपालको राजनीतिबाट पाखा लगाउनुपर्छ यी भ्रष्टाचारी भन्ने खालको अभिव्यक्ति दिँदै आएका व्यक्ति जब शेरबहादुर देउवा
प्रधानमन्त्री बने त्यसपछि माओवादी निवास कोटेश्वरमै गएर पेरिस डाँडामा गएर विप्लव र प्रचण्डको भेट भयो। यो भेटको रहस्य के हो? अहिले आएर उनीहरू फेरि किन एक हुँदैछन्? यो त अबको राजनीतिको गर्नको लागि पैसा कमाउनलाई चार हात खुट्टा टेकेर गुखान गएका यिनीहरू। सिधा कुरा, चार हात खुट्टा टेकेर जे पनि खाने भए यिनीहरूले, जे पनि गर्ने भए के हुन्छ के हुँदैन। अघि नै यसको प्रसङ्ग भने टाउकाको मूल्य तोक्ने गृहमन्त्री त्यो शेरबहादुर देउपा हुनुहुन्थ्यो र मूल्य तोकिने 52 लाखको चाहिँ टाउकाको मूल्य तोकिने त्यो प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरू अहिले एकै ठाउँमा गएर जुन यो धारको कुरा गर्नुभयो विप्लव, यो यिनीहरूलाई एउटा मन्त्रालय सबै मिल्छ। यो 1 महिनाभित्र देश तहस नहसमा जान्छ। यो राजनीति हिसाबले देश कहिले पनि मिल्दैन। अब देश मिल्ने अवस्था आउने भनेकै 18-20 महिना पछाडि हो। देशले शान्ति रूपले श्वास फेर्न पाउने, अन्यथा यो देशले दुर्घटना घट्ने बेला आयो घट्ने। अब राजालाई हामी यहाँबाट यही सूचना गर्छौँ, कर्बीमा कम्तीमा हे विष्णु अवतार राजा, तपाईँ प्रजापालक यति हुनुपर्नेछ, प्रजापालक हुनुपर्छ भने अर्काले बनाइदिएको धर्मलाई आड लिएर कहिले पनि नचढ्नुहोस्। यो देशमा कहिले पनि थायी रूपले राज संस्था पनि बस्दैन र राजा पनि रहँदैन। हजुर, थायी रूपले। यसैले भन्दै राजनीति व्यक्तिहरूलाई मैले त देखेको त के छ भन्दा जडित कुरा गर्ने हो भने नेपाल भन्ने देशबाट राजनीतिहरू चाहिँ अब पत्ता साफ गर्न लागेको। प्रचण्ड र विप्लव अहिले आएर एक हुनु भनेको उनीहरूको अरू केही पनि स्वार्थ छैन, अवसरको राजनीति। केपी शर्मा ओलीले आधी झेलबाट निकालिदिनु भयो। हजुर, उहाँ चाहिँ सरकारबाट चाहिँ बाहिर लुकेर बसिरहेको मान्छेलाई फ्री गरिदिनु भयो केपीको पालामा, त्यही होइन? हजुर। अब केपीको पालामा नि केपीले राजीनामा दिनुभन्दा अगाडि विप्लवको विज्ञप्ति गएको थियो केपीलाई, तपाईँले बोलेको अनुसार मेरो थुनिएका व्यक्तिहरू निकालिदिनुहोस्। एउटै स्वार्थ छ अहिले त्यहाँ विप्लव जानु, नत्र प्रचण्डसँग विप्लवको त्यति छैन। भित्रबाट उनीहरूको बहिर्गामै छ। प्रचण्ड घाती हो, प्रचण्ड घाती नै हो। किन भन्नुहुन्छ भने उनीहरूकै आफ्नो पार्टी बाबुराम भट्टराईदेखि लिएर विप्लव पनि समात्न सकेन। अहिले जुन आपत पर्दाखेरि विपद पर्दाखेरि मात्रै गुहार्न पुग्ने खालको व्यक्ति हो। त्यसै कारणले ऊ दुःख पर्दा जसको टाउकामा टेक्छ, सुख पर्दा दुःख पर्दा जसको पछाडि पनि गएर ल्याउ न खाइदिए भन्ने खालको भयो प्रचण्ड। यानि कि प्रचण्डमा र यो बौलाएर हिँड्ने कुकुरमा केही फरकै छैन, जता पनि बौलाइरहने। त्यो बौलाई पारा देखेर नै यो विप्लव आफ्नो सतर्कतामा रहेको हो। तर विप्लव अहिले बाध्यताले गएर चाहिँ प्रचण्ड र माकुण्डेलाई गएर भेट्नुको अर्थ यहाँ छ। हजुर, विप्लवले अब बाँकी रहेको उसले देखेको छ दूरदर्शी, अब नेपालमा बेग्लै हुँदैछ। मेरो मान्छे त्यहाँ भित्र राखेर मेरो शासन सत्ता ल्याउन सक्दिनँ र विप्लवले अब उनीहरूसँग जानुको अर्थ यही छ। यो केपी शर्मा ओलीले सम्मेलन गरेर हाम्रो जुन व्यक्तिहरूलाई छुटाउने भनेर यिनले प्रस्ताव राखेको थिए, जेलमा परेकाहरूलाई आधी छुटे, यी बाँकी आधी चाँडै छुटाउनु पर्यो। त्यसका लागि विप्लव जानुभएको पेरिस डाँडा गए। यसको पोइन्ट किन जानुपर्छ भन्दा शेरबहादुर देउपा पहिलोचोटि प्रधानमन्त्री हुने साथै मन्त्री भएको 24 घण्टा नबित्दै विजय कुमार गच्छेदार उहाँलाई अदालतमा कस्तो कानुन उहाँहरूले बनाएको त हेर्नुहोस् न। भ्रष्टाचारको महाअभियोगमा लाएर चाहिँ अरू चाहिँ बसेका 1.5 वर्षदेखि चाहिँ अन्तर्गाउनु भएर भागेको मान्छे पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभयो। 12-14 घण्टा 24 घण्टा नबित्दै आएर अदालतमा हाजिर भएर 10 लाख रुपियाँ ढलौटी राखेर फेरि मन्त्रालय सम्हाल्नलाई तयार परिसक्नुभयो। बालटार सरकारी जग्गालाई व्यक्तिको नाममा पुर्याएर भ्रष्टाचार गर्ने भ्रष्टाचारी, अनि अर्को इटा भट्टामा मान्छे पोलेर मार्नेलाई पनि उहाँले आफ्नो साथमा ल्याउनु भयो। अब ल्याइसकेपछि उहाँले त भन्नुभएको होला भोलि प्रजासँग जुन्नलाई र पार्टीको झुन्दासँग जुन्नलाई मैले बटुलेँ, यो सम्भव छैन। यही तरिकाले गएको हो कि विप्लव पनि मेरो मान्छे पनि निकाल्नु पर्यो। त्यसकारणले भोलि माओवादीमा विप्लव पनि एक पार्टी नै रहन्छ। आफ्नो स्वार्थी पुरा भएपछि खबरदारै गर्छ प्रचण्डलाई। यो कुरा मिलेको जस्तो मात्र गरे हुन् यिनीहरूले। र बाबुराम भट्टराईले पनि वामदेव गौतमलाई 7-8वटा मन्त्रालय दिएपछि केपी शर्माको विरोधी हुने, नत्र भने यता प्रचण्डपट्टि पनि ऊ विश्वासको मत नदिने। बामे लङ्गुरे बाँदर भन्नुहुन्थ्यो। लङ्गुरे बाँदरले चाहे तपाईँको बारी होस्, मेरो बारी होस्, पाकेको होस् नपाकेको होस्, या घर होस्, बङ्गाला होस्, बारी होस्, जहाँ पनि भत्काउँदै हिँड्छ उसले। यो देशमा कम्युनिस्ट भन्ने नै नेपाल धरतीको लागि
घात हो। हजुर हामीसँग समय थोरै छ, विषय अझै 2टा जति बाँकी छ। एउटा विषय चाहिँ माधव कुमार नेपाल र केपी शर्मा ओली, यी 2टा बीच जस्तो खालको मनमुटाव विवाद मिल्नै नसक्ने स्थिति र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्दा उहाँले भन्नु पनि भयो यो मेरो पद जानुको प्रमुख कारण नै माधव कुमार नेपाल हुन् र माधव कुमार नेपाल भने गद्दार हुन्, अब उनीसँग कुनै पनि हालतमा मिलेर जान सक्ने अवस्था छैन भनेर जे अभिव्यक्ति दिए। अहिलेको राजनीतिक परिस्थितिमा के अब यो माधव कुमार नेपालको एउटा समूह र केपी शर्मा ओलीको एउटा समूह मिलेर जान्छन् कि अथवा यिनीहरू अब फुट्छन्, अब कहिले पनि नमिल्ने गरी? मेरो दूरदृष्टि हिसाबले हेर्दाखेरि माधव कुमार नेपाल अब केपीसँग मिल्दैन, अब केपी शर्मा ओलीसँग मिल्दैनन्। पार्टी फुट्छ। यो कसरी त मिल्दैनन् भन्दा माधव कुमार नेपाल केपी शर्मा ओली उनै एमाले भित्र यिनीहरू भए तापनि यिनको केपी शर्मा ओलीको सोच र सिद्धान्त यो नेपाल भूमिपट्टि छ, नेपाली जनतापट्टि छ, नेपालको विकासपट्टि छ र नेपालको अरू कम्युनिस्ट जस्तो नभए पनि जस्तै पशुपतिनाथको जलरीको हिसाब गरौँ होइन, यो राम मन्दिर उद्घाटनको विषयले लिएर जाउँ होइन, अलिकति नेपाल भूमिको धर्मलाई आस्था गर्ने खालको कम्युनिस्ट मध्येको केपी छ। नत्र कम्युनिस्ट भनेपछि नेपालको मौलिक धर्म नमान्ने नै हुन्, कम्युनिस्ट भनेको धर्म नाश गर्ने नै हुन्। अब यो भन्दै केपी शर्मा ओली र माधव कुमार नेपालमा फरक यति हो, माधव कुमार नेपाल भनेको उनी 1 नम्बर क्रिस्चियनिटीको वफादार व्यक्ति हुन्, उनी हैन। यिनी यही कारणले नै एक हुन सक्दैनन् जसले गर्दाखेरि केपी शर्मा ओलीले उसलाई स्वीकार्नेवाला पनि छैन, स्वीकार्ने ठाउँ पनि यो है। यो त काङ्ग्रेसले फेरि यिनलाई मन्त्रालय आफ्नो मागेको मन्त्रालय नदिएको भए काङ्ग्रेसलाई यिनले सहमत पनि दिँदैनन्। यी ढुङ्गा न घर न घाटका हुन्थे, घर न घाटको हुने भइसकेपछि अब पछाडिको 22-23 जना फेरि त्यो साथी संसदहरू लिएर केपी शर्मा ओलीलाई मैले बिराइ त के गर्ने, अब हामी भाइ भनेको कहिले ठोसठास भइहाल्छ नि भन्ने हिसाबले पऱ्यो भने खुट्टा पनि मोल्ने, परेर खुट्टा मोलेर भित्र छिर्पछि टाउकामा चढ्ने होइन मैले भन्न। र दोस्रो पर्दा कुरो केपी शर्मा ओलीलाई उहाँहरू त भन्नुहुन्छ माधव कुमार नेपालको कारणले भन्नु 50% हो भने केपी शर्मा ओलीलाई विदेशीकै आडमा चुच्चे नक्साकै माध्यमद्वारा 50%, यानि कि सबै सहयोगले नै केपी शर्मा ओलीलाई सहयोग लगाएको। मेरो दूरदृष्टि हिसाबले त जहाँसम्म लाग्छ फेरि यो केपी शर्मा ओलीकै सरकार फेरि आउनुपर्छ र आउँछ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने यो राजनीतिको खेचातानी खेलबेडहरू रातारात चेन हुँदो रहेछ। हामीले पनि त्यति दूरदृष्टिले अलिकति आफ्नै धर्ममा लागेको कारणले अलि हेर्न त्यति सक्दैनौँ, तर पनि हामीलाई देखा पर्छ कि होइन यो 1 महिना पछाडि जे पनि हुन सक्ने घुमाइ होइन, उयो घुमाइ फिराइ रुम्जाटार भन्थ्यो नि एउटाले होइन, उयो चाहिँ के अरे बालकोट भने जस्तो चाहिँ फेरि चाहिँ त्यो दृष्टि नहोला होइन। अब यो गर्नको लागि राष्ट्रपतिलाई अभियोगको कारणले के गर्छ, महाअभियोग त यिनीहरूले अगाडि सार्छन् होइन। राष्ट्रपतिलाई महाअभियोग सार्यो भने यो देश अर्कै हिसाब जान्छ, फेरि अर्कै मोड लिन्छ देशले। अहिले जता पनि जान सक्छ क्या, त्यस कारणले यो अवस्थामा जतिखेर पनि देश धमिलो भएको बेलामा जुन संस्था जुन बाज पनि अगाडि चढ्न चाहन्छ यहाँ। गुरुजी अब हामी अन्त्यमा निष्कर्षमा नेपालको राजनीति अहिले जुन ढङ्गले अघि बढिरहेको छ र रातारात जस्ता खालका परिवर्तनहरू षड्यन्त्रहरू भइरहेका छन्, त्यसलाई त्यो प्रकारको षड्यन्त्र र राजनीतिले गर्दाखेरि जता पनि मोडिने सम्भावना त एउटा रह्यो, तर देश एउटा गम्भीर दुर्घटनामा पर्दैछ, ठुलो सङ्कटमा फस्दैछ। हामीले भनिरहँदाखेरि विकल्पको रूपमा जो एउटा राज संस्था र हिन्दू राष्ट्रका कुराहरू उठिरहेका छन् नि, त्यो एउटा समूह छ, त्यो एउटा अभियानहरू छ, यसले त्यो बाटोतिर लाने सम्भावना चाहिँ कति छ? राजनीति धमलिएर राजनीति गम्भीर दुर्घटनामा पर्ने भएको हुनाले विकल्पको रूपमा त्यो ठ्याक्क राख्न सक्ने अवस्था
त्यो बाटोतिर जान सक्ने अवस्था कसरी कति छ एकदमै छोटकट हजुर एकदम राजनीतिको उथल पुथल भएको बेलामा अब जस्तै हजुरले भन्नुभयो यो अवस्थामा यिनीहरूले देखेको गरेको कुरालाई लिएर गएर हामीले राष्ट्र संस्थालाई यतिखेर ल्याउन यति सक्ने हो भने र ल्याउन खोजेको यति हो भने यो पनि दुर्घटनाको एउटा पात्र हुनेछ। किन त भन्नुहुन्छ भनेदेखि यो सिस्टम यो निर्णय यो विधान यो हिन्दू शब्द नेपालीकै होइन, यो संविधान पनि नेपालीको इच्छाअनुसार होइन, विदेशीको आकाङ्क्षा इच्छा विदेशी धर्म विदेशी सिस्टम लागू गर्नको लागि धर्मनिरपेक्ष र संघीयता लोकतन्त्र यो संविधान लादियो होइन। अब यो हिन्दू सम्राट भन्ने कुरो जुन आइरहेछ हामी नेपाल भूमिको मातृभूमिको चाहिँ विष्णु अवतार राजा बनाउँछौँ। यो हिन्दू भन्ने शब्द जुन सिन्धु घाटीबाट उत्पत्ति भएको हो, यो सिन्धु घाटीको शब्द ल्याएर हिन्दूमा कसरी हाम्रो नेपाल भूमिलाई सुहाउँछ भन्दा यो दुर्घटनाको अर्थ मैले अघि नै यो धमिलोमा माछा मार लाग्यो भने राज संस्था पनि दुर्घटनामा जान्छ भनेको अर्थ। यसैले त भन्दछु प्रत्येक राजनीति गर्ने व्यक्तिहरूले देश र भूमिको लागि खबरदार गर, राज संस्था बलियो तरिकाले बनाएर ल्याउनलाई श्री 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 विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षक भनेर विष्णु अवतारको नाम लेख। अन्यथा हिन्दू सम्राटको बादमा अघि नै भनिहाल्ने काङ्ग्रेसीको एक पैटाको बैसकी टेकेर काङ्ग्रेसलाई सपोर्ट गरेर इन्डियाको चाहिँ सिस्टम काङ्ग्रेस र कम्युनिस्टले राजा बनाइरहने कम्युनिस्ट र काङ्ग्रेसले फालिरहने र मरिरहने सिस्टममा आएर यो देशलाई भलो हुँदैन भन्दै आज यति नै समक्ष बोल्दै बाँकी रहेको देशले बाँकी हाम्रो यो नेपाल देशलाई दुर्घटनाबाट बचाउनको लागि राजनीतिकर्ताहरूले गरेको यो देशघाती सम्झौता सम्बन्धी नेपाली जनताहरूले बारम्बार खबरदार गरून् र यो नेपाल भूमिको मौलिकतालाई बचाउन् भन्दै के भन्नु छ र महाराज, हामीलाई त विरक्त लाग्ने छ यो मातृभूमिले मेरो धर्मलाई नै सापेक्ष सहितको गरेर यो नेपाल भूमिको शिखर माथि ठडाउ भन्नुहुन्छ हैन। दुःख लाग्छ नेपाल भूमिको तपोभूमिको राजा योगी योगात्माहरूको देश भूमिको राजा बन्नुहोस् भन्नुहुन्छ। अब हामी योगी योगात्मा तपस्वी 33 कोटी देवदेवताले रक्षा गरेको देवभूमि त्यही योगी र ऋषिमुनिको सन्तानहरू आज त्यो जोगी र योगीलाई देखेर त्यसलाई के थाहा छ भन्नुहुन्छ। आध्यात्मिक ज्ञानबाट भौतिकवाद भयो, सृष्टि भगवान्कोबाट हामी भौतिकवादको सृष्टि भयो। धर्म धरती धर्मले रक्षा गरेको छ, हामीलाई कानुनले र संस्कारले र विकासले यो शरीर र संसारलाई रक्षा गर्न पर्ने हो भन्दै यो दुईटाको सम्मेलन मिलेर जाओस्। अरू त के छ र महाराज हाम्रो भन्नु। दुःख लागेको देश ठुलो द्वन्द्वमा फस्दैछ, विदेशीहरूको आँखा बल्दैछ, नेपाल भूमि टुक्रिँदैछ र नेपाली जनताहरूको ढाडमा टेकेर राजनीतिकर्ताहरूले आफ्नो इच्छा आकाङ्क्षा आफ्नो बाचा बन्धनहरू यावत कुराहरू पास गराएर डलरवादी बन्दैछन् र यो दुःखबाट पार पाउनको लागि हामी फेरि यो पनि भन्छु वैदिक यौगिक सत्य सनातन धर्म नेपाल जतिखेर आमा यो धरती नेपाल उत्पत्ति हुनुभयो त्यही धर्मद्वारा नै आध्यात्मिकवादबाट भौतिकवादको सृष्टि रक्षा गर्नको लागि विष्णु अवतारले एक धर्म दुई जात सत्ययुगमै भएका सिस्टमले लिएर गयो भने यो जात र धर्मबाट भइरहेको राजनीति विखण्डन आरोह अवरोह विदेशीको चलखेल सबै बन्द हुने थियो। फेरि देश एकचोटि शान्तिमयमा आउने थियो भन्दै भगवान भोलेनाथ राष्ट्रपति पिता पशुपतिनाथ र माता गुहेश्वरी काली आमाले नेपाल भूमिबाट सबैलाई शान्तिको दियो एक दिन जगाउनेछ, शान्तिको भासको झन्डा फरफराउनेछ भन्दै यिनै विसर्जन गर्न चाहन्छु महाराज। अरू त कति नै बोल्नु छ र हामी अलिकति धर्मदत्ताहरू पऱ्यौँ, धर्म मार्गकै पऱ्यौँ र यो सबै धर्म बिगारिन्छ। सम्प्रदायका गुरुहरूको कारण धर्म बिग्रियो, राजनीति बिगारेर बिग्रियो कारण चाहिँ जातमा चाहिँ तल ठुलो जात र सानो जात भनिदिने बाहुनलाई दोष लागेको होइन, यो गर्ने गराउने नेताहरूले नै हो। हेर तल त त्यो जात र यो जात भनिदिन्छ भन्ने जुदाइदिने भोट ब्याङ्क बनाउने। यसैले यो बन्द गर्दै नेपालबाट राजनीति नभइकन धर्मनीति सहित संसार बाँच्ने अधिकार भए हुन्थ्यो भन्ने हाम्रो तपस्वी योगी योगात्माहरूको चाहिँ भनाइ हो। यानि कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्ति महाकश्यति दुःख भावे। सबको दुःख हरण गर, सबको
रोग व्याधि नाश गर, सबलाई सुख समृद्धि आनन्द देऊ भन्ने पूर्णमादाय पूर्णमेवाहि वशिष्यते पूर्ण गर्नको लागि हामी कुनै योगी योगात्माहरू एउटा धर्मको हतियार, शब्दको हतियार र तपस्याको हतियार लिएर कतै यो बिग्रिरहेको देश नेपाल भूमि, बिग्रिरहेको मनस्थितिको बुद्धि विचारमा एक झटारो भइरहेको यथास्थितिलाई यो होइन, यो चाहिँ हुनुपर्ने हो भनेर चाहिँ हामी एउटा दृष्टित बनेर एउटा ब्रह्मद्रष्टाको रूपले यानि कि भविष्य द्रष्टाको रूपले हामी बाहिर बोल्न बाध्य भएका छौँ कि अबको स्थिति यही आएको छ। हामी योगी योगात्माहरू पनि राजनीति, कूटनीति, व्यसनीतिले देश जर्जर पार्यो। अब हामी धर्म नीति गर्नेछौँ योगीहरू। जसरी भारतमा योगीहरूले पनि राज गरेको छन् त्यसरी नेपाल भूमिबाट पनि योगीले राज गर्नेछ अवश्य नै। अबको 2 वर्ष पछाडिदेखि योगीहरू यहाँ मन्त्री भएको हजुरले देख्नुहुन्छ। अबको 2 वर्ष 2 वर्षमा ल यसको थप रहस्यको विषयमा हामी अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। आजको लागि यहाँको महत्त्वपूर्ण समय विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। धेरै टाढादेखि धेरै पानी परेको यो श्रावण महिनाको झरी बादललाई पनि आफ्नो चाहिँ आरोह अवरोह सहँदै यो शिवपुरी तपोधाममा आएर हजुरहरूले यो मेरो 2टा शब्दलाई यो जनमानसमा पुर्याइदिने जुन जमर्को गर्नुभयो यसको लागि नि हिमाल अनलाइन टिभी हैन लाई मेरो यो हिमाल जस्तै सगरमाथा जस्तै फुर्नी र फल निकाम होस् र संसारभरि यो गौरवमय उच्च शिखरमा पुगोस् र सदा हिमाल जस्तै हृदय सबैले हेर्न पाउन् भन्दै हजुरहरूसँग पनि मेरो दशमलाई जोडी बिन्ती गर्दछु। मातृभूमिमा भएका नैतपाल भूमि नेपालवासीहरूको सधैँभरि जय जय होस्। मातृभूमि आमालाई गङ्गा गायत्रीले रक्षा गरून् र धर्मको सदा जय जय होस् भन्दै बिदा हुन चाहन्छु। शिवसङ्कल्पस्तु पूर्णस्य पूर्णमादाय पूर्णमेवाहि वशिष्यते सबैको पूर्ण होस् भन्दै बिदा हुन्छु। जय हो शिवसङ्कल्पस्तु। ओम नमः शिवाय। Himal Online TV